र निकै गाह्रो कुरा पनि हो। डाक्टर भरत मोहन अधिकारी नेपाली राजनीतिका र नेपाली कम्युनिस्ट आन्दोलनका त्यस्ता अग्रज व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनको भर्खरको युवा अवस्थादेखि सुरु गरेर मृत्यु पर्यन्त लगातारले सक्रिय रूपले गतिशील रूपले मेहनत गरेर राष्ट्रको निम्ति समाजको निम्ति आफ्नो आदर्श र निष्ठाको निम्ति लागि नै राख्नुभयो। यो चाहिँ धेरै थोरै मानिसहरूमा पाइने गुणभित्र पर्दछ। त्यसै गुण तपाईँ भरत मोहन अधिकारीमा थियो। आज कमल भरत मोहन अधिकारीलाई स्मरण गर्दै गर्दा उहाँलाई सम्मान गर्दै गर्दा मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपले चिनेको र उहाँसँग छलफल गर्ने मौका पाएको 2036 सालको ऐतिहासिक जनआन्दोलनको लगत्तै पछि 36 सालको ठुलो आन्दोलन भयो, जन्मचन्द्रको घोषणा भएको थियो। त्यति बेला धेरैजसो राजनीतिक कार्यक्रमहरू भारतका विभिन्न सहरहरूमा हुने गर्थे। देशभित्र पनि कैयौँ चाहिँ राजनीतिक कार्यक्रम र गतिविधिहरू विद्यार्थी मोर्चा मार्फत हुने गर्थ्यो र भारतमा पनि त्यहाँको नेपालीहरू विद्यार्थीहरू अवाजेटी सङ्घ भन्ने वर्षेले केही न केही कार्यक्रम आयोजना गर्थ्यो। नेपालबाट नेताहरूलाई विभिन्न पार्टीका व्यक्तित्वहरूलाई निन्दा गर्ने हुन्थ्यो र त्यति बेला बनारसमा अवाजेटी सङ्घको एउटा सम्मेलनमा त्यस्तै ठुला नेताहरूको जमघट भएको थियो। म एउटा सामान्य कार्यकर्ताको रूपमा बनारसको त्यो सम्मेलनमा सहभागी थिएँ। त्यही मैले पहिलोचोटि कमरेड भरत मोहन अधिकारीसँग प्रत्यक्ष रूपले भेट्ने, छलफल गर्ने, बहस गर्ने मौका मलाई मिलेको थियो र पहिलो भेट र पहिलो बहस उहाँको सुन्दा उहाँ निकै तीक्ष्ण बुद्धिको राजनीतिक विश्लेषणमा प्रखर विश्लेषण क्षमता भएको, अर्थशास्त्रमा एउटा गहिरो ज्ञान भएको नेताको रूपमा मैले उहाँलाई पाएँ र त्यस बेलादेखि लगातार प्रसङ्गवत अनुसार उहाँसँग कुनै न कुनै रूपमा वैचारिक राजनीतिक छलफलहरू गर्ने सहकार्य गर्ने हुँदै गयो र पछिल्लो चरणमा हामी जब शान्ति प्रक्रियामा आयौँ अनि संविधान सभामा सहभागी हुने क्रममा चाहिँ मैले कमरेड भरत मोहन अधिकारीलाई एउटा असल अभिभावकको रूपमा र धेरै कुरा गर्दा मैले मलाई माया गर्ने पुरानो पिँढीको नेतामध्ये कमरेड भरत मोहन अधिकारी पनि एउटा अगुवा नेताभित्र पर्नुहुन्थ्यो। जहिले पनि मैले कुनै कुरा बोलेपछि पार्लियामेन्टमा या संविधान सभामा उहाँले तुरुन्त नै त्यसको बारेमा सकारात्मक टिप्पणी र केही सुझावहरू भनेर मलाई राख्ने गर्नुहुन्थ्यो। एउटा असल अभिभावकले आफ्नो फरवरलाई जसरी माया गर्नुपर्ने, गाइड गर्नुपर्ने, त्यसरी नै गाइड गरेको महसुस मलाई हुन्थ्यो। मैले कमरेड भरत मोहन अधिकारीलाई हस्पिटलमा भेट्दाखेरि पहिला त उहाँ एउटा हस्पिटलमा हुन्थ्यो, म त्यहाँ गएर पनि उहाँसँग कुराहरू गरेँ र बाहिर निस्केर मैले मिडियालाई भनेको थिएँ अनि लास्टमा भ्यान्स हस्पिटलमा उहाँलाई अन्तिम झन्डै झन्डै बिदाई जस्तै हुन पुग्यो त्यो भेटघाट। त्यसपछि पनि मैले सार्वजनिक रूपमा कमरेड भरत मोहन अधिकारीको जीवनको बारेमा, उहाँको भूमिकाको बारेमा बोलेको छु मैले र उहाँ एउटा असल अभिभावक कम्युनिस्ट आन्दोलनको र राजनीतिक आन्दोलनको, नेपालको लोकतान्त्रिक राजनीतिक आन्दोलनको पनि उहाँ नेता हुनुहुन्थ्यो। त्यहाँ त्यो कुरा साँचो हो कि उहाँले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनको लागि, लोकतान्त्रिक बनाउनको लागि धेरै मेहनत गर्नुभयो। साँच्चै भन्ने हो भने कमरेड भरत मोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले भूमिका खेल्नुभन्दा अगाडि नेपाली समाजमा र नेपाली राजनीतिक वृत्तमा
कम्युनिस्टहरू भनेका बुढाबुढी भएपछि मार्दन भन्ने निकै नै प्रचलित थियो र गाउँ गाउँमा बुढाबुढीलाई चाहिँ साँच्चै हो कि भनेर डर लाग्ने गरेको कुरा हामी त्यति बेलाका युवा कार्यकर्ताहरूले थाहा पाउँथ्यो। बुढाबुढी 60 वर्ष पढेपछि चाहिँ कम्युनिस्टहरूले त मार्छ भन्ने यति धेरै प्रचार बुर्जुवा विरुद्धबाट पुँजीपतिहरूले यति धेरै प्रचार गरेका थिए कि मानिसहरूलाई हो कि त सबैलाई बराबरी बनाउनको लागि चाहिँ बुढाबुढीलाई मार्ने भन्ने जो थियो एक खालको भ्रम इलुजन झन्डै झन्डै मिथक होला जस्तो डरलाग्दो स्थिति थियो। हाम्रो भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसम्म ध्वस्त पारिदियो कि होइन कम्युनिस्टहरू त बरु बुढाबुढीलाई सबभन्दा सम्मान गर्ने माया गर्ने उनीहरूप्रति सहयोगी हुँदा रहेछन् भन्ने कुरा एउटै व्यवहारद्वारा एउटै नाराद्वारा एउटै सानो चाहिँ योगदानद्वारा उहाँले खण्डन गरिदिनु भयो। दशकौँदेखि नेपाली समाजमा प्रतिक्रियावादी बुर्जुवाहरूले फैलाएको भ्रमलाई एउटै व्यवहारको आफ्नो व्यवहार कुशलता नीति कुशलता र यहाँ प्रकाश चन्द्रजीले भन्नुभयो ठिकै भन्नुभयो जनतासँग आफ्नो विचारलाई जोड्ने पार्टीलाई जोड्ने नीतिलाई जोड्ने उहाँको कुशलताको राम्रो अभिव्यक्ति त्यहाँ भयो र अनि कम्युनिस्टप्रतिको धारणा जो पहिला थियो त्यो पहिलो सरकार र डाक्टर भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले गाउँलाई दिएको माया उहाँले वृद्धहरूलाई गरेको सम्मान माया यो दुईटा कुराले चाहिँ कम्युनिस्टहरू भनेका जनताका असल छोराछोरी हुन् भन्ने कुरा राम्रोसँग स्थापित भएको थियो। यस अर्थमा डाक्टर भरतमोहन अधिकारी हामी सबै कम्युनिस्टहरूको निम्ति जो जहाँ भए पनि ती सबैको निम्ति उहाँ एउटा आदर्श एउटा यस्तो व्यक्तित्व जसले कम्युनिजमलाई नाराको रूपमा मात्रै होइन एउटा क्लासिकल र जलसूत्रका रूपमा मात्रै होइन बरु कम्युनिजमलाई कम्युनिस्टका आदर्शहरूलाई लोकतान्त्रिक तरिकाले जनताका मन मस्तिष्क हृदयभित्र चिराउन सक्ने त्यस्तो खुबी भएको व्यवहारिक नेताको उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। अहिले भनियो भने हामी चाहिँ अहिले जहाँ जसरी छौँ यस्तै नेताहरूका कार्यकुशलता उनीहरूको लोकतान्त्रिक चरित्र र उनीहरूले प्रदर्शन गरेका त्यस्तै नीतिहरूका कारणले नै छौँ। अग्रजहरूको योगदान बिना हामी यहाँ हुन सम्भवै थिएन। यस अर्थमा हामीले कमल भरतमोहन अधिकारीलाई श्रद्धा व्यक्त गरौँ सम्मान व्यक्त गर्नु हाम्रो लागि औपचारिकताको कुरा मात्रै होइन हुन सक्दैन हाम्रो लागि एउटा लेसन एउटा स्कुल कमल भरतमोहन अधिकारी आफै एउटा स्कुल हो। उहाँले राजनीतिक विश्लेषणको क्षेत्रमा हिजोको निर्दलीयताको त्यति बेलाको निरपेक्षताका विरुद्धको सङ्घर्षमा होस् या लोकतान्त्रिकरणको प्रक्रियामा होस् सामाजिक न्याय र समृद्धिको सन्दर्भमा होस् उहाँले जुन स्कुल सञ्चालन गर्नुभयो जुन आदर्श प्रदर्शन गर्नुभयो म के कुरा भन्न चाहन्छु राम्रो व्याख्या त अहिले आवश्यक र सम्भव छैन तर मेरो ध्यान कहाँ छ त म यहाँ उपस्थित सबैमा र यो मञ्चबाट देशभरिका हाम्रा कार्यकर्ता र जनतासँग पनि म अपिल गर्न चाहन्छु भने आजभोलि अन्तर्राष्ट्रिय पुँजीवादले के कुरामा बढी ध्यान दिन थालेको छ भने दोस्रो विश्वयुद्ध वरिपरिसम्म आउँदा कम्युनिजमको जसरी विकास भयो कम्युनिस्ट पार्टीहरू जसरी विस्तारित भए त्यसको के कारण हो भनेर चाहिँ हेर्दै जाँदा पुँजीपतिहरूले मध्यम वर्गलाई र निम्न मध्यम वर्गलाई जति ध्यान दिनु पर्थ्यो त्यो मिडल क्लास र लोअर मिडल क्लासलाई ध्यान कम दिएको र कम्युनिस्टहरूले लोअर मिडल क्लास र मिडल क्लासबाट
सपोर्ट प्राप्त गरेर विस्तारित हुँदै गरेको भन्ने विश्वास छ। अहिले साम्राज्यवादी थिङ्क ट्याङ्कहरू भनौँ न, पुँजीवादी थिङ्क ट्याङ्कहरूको दिमागमा त्यो छ, र अहिले वित्तीय अधिकार पुँजीवाद भन्छौँ हामी। यो वित्तीय पुँजीको भूमण्डलीकरण जसरी भएको छ र लिबरलिजम उदार पुँजीवादको जुन कुरा गरिएको छ र विकास र समृद्धिमा सहयोग गर्ने भनेर चाहिँ पुँजीपतिहरूले थर्ड वर्ल्ड तेस्रो विश्वका देशहरूमा चाहिँ हामी यति अनुदान यति सहयोग गर्छौँ भनेर जे भन्ने गरेका छन्, एउटा स्ट्राटेजी त्यसभित्र के छ भने मध्यम वर्गका जनताहरूलाई आफूतिर आकर्षित गर्ने तथाकथित विकासमा सहयोग गरेका छौँ भन्ने नाममा मध्यम वर्गबाट कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई अलग्याउने र त्यहाँ आफ्नो वर्चस्व आफ्नो एकाधिकार कायम गर्ने एउटा ग्लोबल स्ट्राटेजीमा उनीहरू अगाडि बढिराखेका छन्। अहिलेको लिबरल क्यापिटलिजम भनेर त्यसलाई भनिएको छ र वित्तीय पुँजीको भूमण्डलीकरण गर्ने जो कोसिस भइराखेको छ त्यसको पछाडिको एउटा पोलिटिकल स्ट्राटेजी भनेको चाहिँ निम्न मध्यम वर्ग र मध्यम वर्गका मानिसहरूलाई कम्युनिजमतिर, सोसियलिजमतिर, लेफ्ट प्रोग्रेसिभ फोर्सेसतिरबाट रोक्ने। हामीले अहिले नेपालमा चलिराखेको बहस छलफललाई हेऱ्यौँ र गहिरो गरी हेऱ्यो भने अन्तर्यमा नेपालमा कम्युनिस्टहरू के को लागि च्याम्पियन भएका छन् भन्ने देखिएकै छ। उनीहरूले लोअर क्लास र मिडल क्लासलाई पहिलो वर्ग गर्न कम्युनिस्टहरू सफल भएका छन्। राज्य सत्ताको लडाइँमा कसले जित्छ भन्ने कुरा अन्तर्गत मध्यम वर्गलाई कसले पहिलो वर्ग गर्छ, कसले आकर्षित गर्छ भन्ने कुरामा भर पर्छ। मध्यम वर्गबाट कट्यो भने पुँजीपति पनि आइसोलेटेड हुन्छ, सर्वहारा कम्युनिस्ट वामपन्थीहरू पनि आइसोलेटेड हुन्छन्। त्यस कारण अहिले लडाइँ के हुन थालेको छ, मध्यम वर्गलाई चाहिँ पुँजीपतिले अन्तर्राष्ट्रिय वित्तीय एकाधिकार पुँजीवादीहरूले जित्ने हो कि समाजवादीहरूले जित्ने हो, लोकतन्त्रको आधारमा शान्तिपूर्ण रूपले प्रतिस्पर्धा सहित। अहिले किनभने यति बेला सबै एउटै शान्तिपूर्ण लोकतन्त्र प्रतिस्पर्धाको तरिकाद्वारा मध्यम वर्गलाई पहिलो वर्ग गर्ने कुरामा लडाइँ अहिले विश्वभरि केन्द्रित छ। तपाईँ हामीले एसिया हेरौँ या अफ्रिका हेरौँ या लेटिन अमेरिकाका देशहरू हेरौँ, जहाँ अहिले जहाँ मध्यपूर्वमा अन्यत्र जहाँ जहाँ हामी क्राइसिसहरू जस्तो देख्छौँ त्यहाँ मिडल क्लासलाई कसले पहिलो वर्ग गर्ने हो, मध्यम वर्गका बुद्धिजीवीहरूलाई, मध्यम वर्गका व्यवसायीहरूलाई, मध्यम वर्गका किसानहरू, श्रमिकहरू सबैलाई कसले जित्ने भन्ने लडाइँ चलेको छ। मैले कमरेड भरतमोहन अधिकारीलाई आज हामीले स्मरण गरौँ, सम्मान गरौँ भनेको वास्तवमा उहाँले कम्युनिजमलाई, वामपन्थलाई, प्रगतिशील मान्यतालाई मध्यम वर्ग र निम्न मध्यम वर्गका जनतासँग लडाइँ यसरी जोडिदिनु भयो। लाख कोसिस गर्दा पनि पुँजीपतिहरूले जनसम्बन्धहरूको विस्तार र सुदृढ हुन पुग्यो, त्यसलाई रोक्न सकेका छैनन्। अहिले अब नयाँ नयाँ षड्यन्त्रहरू, नयाँ नयाँ चालबाजीहरू देखा पर्दैछन्। हामी सबैले तपाईँ भरतमोहन अधिकारीबाट शिक्षा लिनुपर्दछ र हामीले हाम्रा नाराहरूलाई, हाम्रा व्यवहार आचरणहरूलाई, हाम्रा संस्कारहरूलाई जनतासँग जोड्ने, आम विशाल जनपङ्क्तिसँग लोकप्रिय ढङ्गले लैजाने सबै खाले, किनकि उहाँको एउटा विशेषता भनेको सुन्न सक्ने, अर्काको कुरा सुन्न सक्ने, यो सुन्न सक्ने र सुन्न नसक्ने दुईवटा हुँदो रहेछ। एकथरी नेता र पार्टीहरू अर्काको कुरा सुन्न सक्दैन, एकथरी नेता र पार्टीहरू अर्काको कुरा सुन्न सक्छ। जसले राम्रो सुन्न सक्छ उसले राम्रोसँग बुझ्न पनि सक्छ र उसले जनताका भावनालाई सम्बोधन गर्न पनि सक्छ। कमरेड भरतमोहन अधिकारी त्यस्तै कोटिका नेताभित्र पर्नुहुन्थ्यो, किनकि उहाँले आफूसँग भिन्न मत राख्ने, विचार राख्ने भए पनि सरल ढङ्गले, सहज ढङ्गले जान सक्ने, कुरा गर्न सक्ने, लागेको कुरा भन्न सक्ने, सम्झाउन सक्ने,
मायालु पाराले हेर्नु मिठो भाषामा सुझाव टिप्पणी आलोचना गर्न पनि सक्ने त्यस्तो कोटिको नेता भएको हुनाले कहिलेकाहीँ हामी कहाँ त्यस्तो नेताको खडेरी पर्ने हो कि भन्ने डर पैदा भएको बेलामा आज भरतमान अधिकारीलाई स्मरण गर्नु भनेको हामीले फेरि पनि धैर्यतापूर्वक सुन्ने जनताका गुनासा सुन्ने जनताका आलोचनाहरूलाई सुन्ने र जनताले के खोजेका छन् भन्ने कुरा बुझ्ने त्यो आवश्यकता पनि हो। मलाई लाग्छ हाम्रो भरतमान अधिकारीलाई सम्मान गर्नु उहाँलाई स्मरण गर्नुको हाम्रो तात्पर्य त्यो पनि हुनुपर्दछ र हामी सबैले एउटा स्कुलको रूपमा एउटा लेसनको रूपमा शिक्षाको रूपमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि जीवनका दशकौँ उहाँले धेरै उतार चढावहरू धेरै घुम्ती मोडहरू पार गर्नुभयो र अन्तत नेपालको कम्युनिस्ट आन्दोलन उहाँले त्यो पुस्तकमा अरू त कुराको अतिरिक्त तेस्रो महाधिवेशनको उहाँको चाहिँ सीमावलोकन तेस्रो महाधिवेशनको बेलाको उहाँको समीक्षाको एउटा आर्टिकल त्यहाँ छ र तेस्रो महाधिवेशनमा उहाँले पार्टीलाई एकताबद्ध गर्नको लागि कति कोसिस गर्नुभएको थियो भन्ने कुराको झलक चाहिँ त्यो लेखमा देखिन्छ। तर उहाँ त भर्खरकै हुन् त्यो सफल त हुन सक्नु भएन त्यति बेला। तर उहाँको लाइन के थियो उहाँको दृष्टिकोण के थियो भन्ने कुरा त्यो आर्टिकलबाट हामीले बुझ्न सक्छौँ र आखिर 19 सालको तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टी विभाजनको फुटको श्रृङ्खलातिर गयो र अहिले उहाँ आफू दिवंगत हुनुभन्दा अगाडि फेरि एकचोटि तेस्रो महाधिवेशनबाट विभाजित भएको कम्युनिस्ट पार्टी एकताबद्ध हुन गएको एउटा विशाल पार्टी बनेको यति खुसी उहाँ हुनुहुन्थ्यो सायद पुरानो पिँढीका नेताहरू उहाँ जति खुसी म कोही पनि देख्दैन थिएँ। उहाँ त्यति खुसी हुनुहुन्थ्यो र हामीहरूबाट राम्रो कामको अपेक्षा र उहाँले जहिले पनि सुझाव त्यो पार्टीको एकतालाई बलियो बनाउने र देशलाई समृद्ध बनाउने अगाडि बढाउने अहङ्कार नगर्ने दम्भ नगर्ने सबै मैले मात्रै जाने जस्तो नगर्नको लागि उहाँले जहिले पनि हामीलाई शिक्षित गर्नुहुन्थ्यो। मलाई भरतमान अधिकारी आज झन् हाम्रो लागि आवश्यक हुनुभएको छ। भरतमान अधिकारी हामीहरूलाई अहिले नेपाल जहाँनिर हामी समृद्धिको कुरा विकासको कुरा सामाजिक न्यायको कुरा हामीले तिन खम्बे नीति भनेका छौँ निजी क्षेत्रलाई नजिकन त अहिले विकासलाई गति दिन सकिँदैन अनि सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र यी तिनकै क्षेत्रको संयोजनबाट एउटा नयाँ आर्थिक जीवन र गति पैदा गर्ने जो सपना हामीले देखेका छौँ यति बेला कमरेड भरतमोहन अधिकारी जसले आफ्नो आर्थिक नीतिलाई जनताको जीवनसँग प्रत्यक्ष रूपले जोडेर कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने र जनताको मनमा त्यसो जित्ने काम गर्नुभएको थियो हाम्रो लागि भरतमोहन अधिकारी अझ पनि आवश्यक छ। यही अपिल म सबैसँग गर्दै उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदाउँछु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com